हेलो एभ्रिवान, नमस्ते। लास्ट भिडियो में मैले फाउंडेशन इंजीनियरिंग को बेसिक डेफिनेशन, फंक्शन अफ फाउंडेशन र डिफरेंट टाइप्स अफ फाउंडेशन मैले कवर गरेको थिएँ। अब हाम्रो लोक सेवा में सोधिने विभिन्न टपिकहरुमा अब हामीले केही टपिकहरु आज डिस्कस गर्छौं। त्यो टपिकहरु मध्ये हाम्रो अब मेन टपिकहरु के छन् भनेपछि फ्याक्टर्स अफेक्टिङ अन सिलेक्सन अफ फाउंडेशन, requirement and criteria of ideal foundation, types of loads for design of foundation, criteria for selection of depth of foundation, त्यसपछि Rankines earth pressure theory र अर्को हाम्रो के छ कलम्स earth pressure theory। अब यो भिडियोमा मैले तपाईको factors affecting on selection of foundation, requirement and criteria of ideal foundation, types of load for design of foundation र त्यसपछि हाम्रो क्राइटेरिया फर सिलेक्सन अफ डेप्थ अफ फाउन्डेसन, यो चारवटा टपिक मैले यो भिडियोमा कभर गर्ने छु। र अर्को भिडियोमा तपाईको डिटेलमा हामी रैंकाइन्स अर्थ प्रेसर थ्योरी र तपाईको कलम्स अर्थ प्रेसर थ्योरी यो मैले अर्को भिडियोमा कभर गर्ने छु, किनभने यो हामीले डिटेलमा बुझ्नु पर्छ। र मैले अब यो चारवटा जुन टपिक छ त्यसको मेन पोइन्ट्स मैले डिस्क्राइब गर्ने छु है। डिटेलमा जानु भन्दा पनि हामीले सर्ट एन्ड अब तपाईको पोइंट्स में स्टडी गर्दा राम्रो हुन्छ है। ल आउ स्टार्ट गरौँ। अब हाम्रो तपाईको यसमा हाम्रो आजको टपिक फर्स्ट टपिक के रहेको छ भनेपछि फ्याक्टर्स अफेक्टिङ अन सिलेक्सन अफ फाउन्डेसन। भनेपछि हामीले सिलेक्सन अफ फाउन्डेसन हामीले सिलेक्ट गर्दा कुन क्राइटेरिया हामीले कुन फ्याक्टरले त्यसलाई इफेक्ट गर्छ त्यो कुराहरु हामीले अब ब्रीफमा म आज डिस्कस गर्छु। फर्स्टमा के रहेको छ अन द बेसिस अफ ग्राउन्ड सोइल कन्डिसन। भनेपछि फर्स्टमा हामीले के हेर्नु पर्यो फ्याक्टर्स अफेक्टिङमा सोइल कन्डिसन कस्तो छ, ग्राउन्ड कन्डिसन कस्तो छ। अब फर्स्टमा त्यसको अब के रहेको छ भनेपछि स्यालो फाउन्डेसन इज प्रिफर्ड वेयर द सोइल क्लोज टु द सर्फेस इज क्यापेबल अफ सपोर्टिङ स्ट्रक्चर लोड। अब जुन सोइल क्लोज टु द सर्फेस भनेको जुन हाम्रो फाउन्डेसन छ, जुन हाम्रो अब तपाईको जुन हाम्रो फाउन्डेसन छ, जुन स्ट्रक्चरसँग अट्याच भएको हुन्छ हैन, क्लोज टु द स्ट्रक्चर हुन्छ, त्यो क्यापेबल छ कि छैन त्यो लोड सस्टेन गर्नलाई, त्यो स्ट्रक्चरले दिने लोडलाई यदि सस्टेन गर्न सक्छ भने हामीले के गर्नु पर्यो स्यालो फाउन्डेसनमा जानु पर्यो। अर्को कुरा तपाईको डीप फाउन्डेसन इज प्रिफर्ड। अब इफ नट भनेको तपाईको इफ द स्ट्रक्चर इज नट क्यापेबल, इफ द अब तपाईको सोइल क्लोज टु द सर्फेस इज नट क्यापेबल अफ सपोर्टिङ स्ट्रक्चरल लोड्स। अब तपाईको सोइल यदि तपाईको त्यति क्यापेबल छैन स्ट्रक्चरल लोड्स लिनको लागि भनेपछि हामीले के गर्नु पर्यो त्यसमा डीप फाउन्डेसन प्रिफर गर्नु पर्यो। अब डीप फाउन्डेसनमा पनि मैले अब पुरानो भिडियोमा मैले बताएको थिएँ डीप फाउन्डेसनमा पनि डिफरेंट टाइप्सको हुन्छ तपाईको फाउन्डेसनहरु, त्यसमा हामीले कुन सुइटेबल हुन्छ त्यो स्ट्रक्चरल एनालाइसिसबाट हामीले त्यो सुइटेबल फर टाइप अफ फाउन्डेसन हामीले अब त्यसमा डिजाइन गर्नु पर्यो। अर्को कुरा तपाईको युनिफर्म स्टेबल ग्राउन्ड मा के हुन्छ तपाईको युनिफर्म स्टेबल ग्राउन्डमा हाम्रो के हुन्छ तपाईको लोड तपाईको युनिफर्मली डिस्ट्रिब्युट भएको हुन्छ, त्यस्तोमा हामीले के गर्छौं स्यालो फाउन्डेसनमा जान्छौं। अर्को कुरा तपाईको फिल्ड अप। अब फिल्ड अप ग्राउन्ड छ भने अब तपाईको फिलिङ भएर त्यो ग्राउन्ड हामीले अब त्यसमा तपाईको के हुन्छ सोइल बेयरिङ क्यापेसिटी एकदम लेस हुन्छ तपाईको फिलिङ भएको तपाईको सोइल छ भने हैन, त्यसमा तपाईको स्टेबल सोइल अलि डेप्थ तल हुन्छ। त्यसको लागि हामीले के गर्छौं तपाईको डीप फाउन्डेसनमा जानुपर्छ, किनभने हाम्रो जुन स्ट्रक्चरसँग क्लोज भएको सोइल हुन्छ त्यो त्यसमा के हुन्छ तपाईको अब तपाईको बेयरिङ क्यापेसिटी लेस हुन्छ, किनभने त्यो फिलिङ भएको सोइलहरु हुन्छ। त्यस्तो केसमा हामीले के गर्नु पर्यो डीप फाउन्डेसनमा जानु पर्यो। अर्को सेकेन्ड कन्डिसन हाम्रो के को छ अन द बेसिस अफ लोड्स फ्रम द बिल्डिङ। फर्स्ट कन्डिसन हामीले के गर्यौं हामीले सोइल स्ट्राटाहरु अब तपाईको को बेसिसमा हामीले फाउन्डेसन अब प्रिफर गर्छौं। अर्को कन्डिसनमा के छ तपाईको अन द बेसिस अफ लोड्स फ्रम द बिल्डिङ। भनेपछि त्यो बिल्डिङ वा स्ट्रक्चरबाट जुन लोड आइराछ त्यसको बेसिसमा हामीले फाउन्डेसन चुज गर्नु पर्यो। फर्स्टमा के छ तपाईको लो राइज बिल्डिङ। अब लो राइज बिल्डिङ छ र एरिया पनि बढी छ भने हामीले त्यस्तो केसमा के गर्नु पर्यो नर्मली स्यालो फाउन्डेसनमा जानु पर्यो, किनभने एरिया बढी छ र तपाईको बिल्डिङको हाइट कम छ भने त्यसमा हामीले डीप फाउन्डेसनमा जानु परेन, किनभने त्यसमा फाउन्डेसनमा धेरै खर्च पनि गर्नु परेन, डीप फाउन्डेसनको खर्च एकदम धेरै हुन्छ। अर्को कुरा तपाईको हाई राइज बिल्डिङ छ भने हामीले डेफिनेटली तपाईको के गर्नु पर्यो डीप फाउन्डेसनमै जानु पर्यो। हाई राइज बिल्डिङमा र लेस एरिया छ भने त्यसको के हुन्छ तपाईको हाई राइज बिल्डिङमा हाम्रो स्यालो फाउन्डेसनमा जान मिल्दैन।
त्यसको लोड एकदम हाई हुन्छ, स्ट्रक्चरल लोड एकदम हाई हुन्छ र त्यस्तो केसमा हामीले के गर्नु पर्यो, डिप फाउन्डेसनमै जानु पर्यो। अर्को कुरा थर्डमा अदर कन्डिसन, हामीले अदर कन्डिसनहरू पनि हेर्नु पर्यो। अब यो दुईटा कन्डिसन बाट पनि हाम्रो फ्याक्टर्स अरूहरूले पनि इफेक्ट गर्छ फाउन्डेसन हामीले कन्सिडर गर्नलाई। कुन फाउन्डेसन अब त्यसमा डिजाइन गर्ने भने हामीले अदर कन्डिसनहरू के हुन्छ तपाईँको सर्भिस लाइफ, अब त्यो बिल्डिङलाई चाहिने सर्भिस लाइफ कति हो, त्यो बिल्डिङ हामीलाई कति सर्भिसेबल, कति लाइफसम्म त्यो बिल्डिङ हामीलाई चाहिन्छ, त्यो केसमा हामीले अब त्यो बिल्डिङको फाउन्डेसन हामीले डिजाइन गर्नु पर्यो। अर्को निड अफ द क्लाइन्ट, अब जसले त्यो बिल्डिङ जो त्यो बिल्डिङको अनर हो, जो क्लाइन्ट हो होइन, त्यो क्लाइन्टको निड के छ, त्यसलाई कस्तो टाइपको फाउन्डेसन चाहिरहेछ। यदि त्यसको चाहिरहेको फाउन्डेसन र हाम्रो स्ट्रक्चरले दिने पनि फाउन्डेसन सेम छ भने हामीले क्लाइन्टकै हिसाबले जानुपर्ने हुन्छ। अर्को कुरा कन्स्ट्रक्टेबिलिटी, कन्स्ट्रक्टेबिलिटी भनेको हामीले डिजाइन गरेको फाउन्डेसन र हामीले अब जुन फाउन्डेसन हामीले अब डिसाइड गरेका छौँ त्यो गर्नलाई, त्यो कन्स्ट्रक्टेबिलिटी, त्यो कन्स्ट्रक्ट गर्नलाई कतिको फिजिबिलिटी छ त्यहाँ। किनभने हामीले यदि अब कुनै फाउन्डेसन हामीले डिजाइन गरेका छौँ र कन्स्ट्रक्टेबिलिटी त्यसको एकदम लो छ भनेपछि त्यो हामीले फिल्डमा त्यसलाई प्र्याक्टिकली हामीले कन्स्ट्रक्ट गर्न सक्दैनौँ भनेपछि त्यो कुराहरू पनि हेर्नु पर्यो। हामीले डिजाइन गरेको फाउन्डेसन साइटमा हामीले प्र्याक्टिकली त्यो कन्स्ट्रक्ट गर्न सक्नु हुनु पर्यो। अर्को कुरा टाइप्स अफ सुपर स्ट्रक्चर, टाइप्स अफ सुपर स्ट्रक्चर भनेको तपाईँको सुपर स्ट्रक्चर कस्तो टाइपको छ, मैले पहिल्यै भने तपाईँको हाई राइज बिल्डिङ छ कि लो राइज बिल्डिङ छ, एरिया अफ बिल्डिङ अब तपाईँको लेस छ कि मोर छ, त्यस्तो कन्डिसनमा बाट पनि हामीले टाइप्स अफ फाउन्डेसन चुज गर्न सक्छौँ। अर्को कुरा इन्भाइरोमेन्टल कन्सिडरेसन, इन्भाइरोमेन्टल कन्सिडरेसन अब त्यहाँ इन्भाइरोमेन्टल कन्डिसन कस्तो छ होइन, त्यहाँ अब विन्ड लोडहरू हुनसक्छ होइन, अब तपाईँको अर्को डिफ्रेन्ट इन्भाइरोमेन्टल कन्डिसनहरू हामीले हेर्नु पर्यो फाउन्डेसन डिजाइन गर्नुभन्दा पहिला। अर्को कुरा तपाईँको मार्जिन अफ सेफ्टी, सेफ्टी कतिको छ। अब मानौँ हामीले सालो फाउन्डेसनको कुनै टाइप्स हामीले डिजाइन गरिरहेछौँ तर त्यो यदि अब मार्जिन अफ सेफ्टी त्यसले दिँदैन भने हामीले के गर्नु पर्यो, डिप फाउन्डेसनमा जानु पर्यो, सेफ्टीको पनि मार्जिन हामीले लिनु पर्यो। अर्को कुरा रिस्क लेभल, रिस्क लेभल भनेपछि हामीले त्यो फाउन्डेसन डिजाइन गर्दा कतिको रिस्की छ र हाम्रो ठाउँको हिसाबले पनि त्यो हेर्नुपर्छ। तराई एरियामा छ भने अब तपाईँको माउन्टेनस एरियामा छ कि हिल्ली रिजनमा छ, त्यो कन्डिसनले हाम्रो त्यो फाउन्डेसनले दिने त्यो अब कतिको रिस्क फ्याक्टर त्यसले गभर्न गर्छ, त्यो कुराहरू पनि ध्यान दिनु पर्यो हामीले होइन। अर्को कुरा बजेट, अब बजेट भनेपछि हामीले फाउन्डेसन डिजाइन गर्दा कुनै पनि कन्स्ट्रक्सन अब स्ट्रक्चरहरू कुनै पनि हामीले कन्स्ट्रक्ट गर्नुभन्दा पहिला हामीले बजेटभित्र केही कुरा पनि डिजाइन गर्नुपर्छ। त्यो बजेटभन्दा बाहिर छ भने हामीले प्र्याक्टिकली त्यो कुरा गर्न सक्दैनौँ। त्यही भएर फाउन्डेसन पनि अब फाउन्डेसनको कस्ट तपाईँको कहिलेकाहीँ एकदम धेरै हुन जान्छ। जस्तो हाम्रो अब सालो फाउन्डेसनको कुनै टाइप्स हामीले डिजाइन गरेका छौँ भने तपाईँको डिप फाउन्डेसनभन्दा एकदम कम हुन्छ खर्च, तर डिप फाउन्डेसनमा हाम्रो के हुन्छ तपाईँको अब सोइल स्टडी गर्नु पऱ्यो होइन, तपाईँको सोइल टेस्टहरू गर्नु पऱ्यो, त्यसपछि अब डिप फाउन्डेसनको लागि डिजाइन गर्नु पऱ्यो भनेपछि त्यसमा खर्च धेरै हुन आउँछ। त्यो हिसाबले हामीले बजेटतिर पनि ध्यान दिनु पऱ्यो, हाम्रो बजेटभित्र त्यो फाउन्डेसनको हाम्रो डिजाइन हुनु पर्यो। ल यति कुरा हाम्रो केमा छ, फ्याक्टर्स एफेक्टिङ सेलेक्सन अफ फाउन्डेसन। अब हामी अर्को टपिकतिर जाउँ है। अब हाम्रो अर्को टपिक रहेको छ रिक्वायरमेन्ट एन्ड क्राइटेरिया अफ आइडियल फाउन्डेसन। अब हाम्रो इन अर्डर टु अब कन्स्ट्रक्ट द आइडियल फाउन्डेसन, अब आइडियल फाउन्डेसन भनेको के हो, तपाईँको रिक्वायरमेन्टको हिसाबले एकदम तपाईँको आइडियल त्यो फाउन्डेसन हुनलाई हाम्रो रिक्वायरमेन्ट के हुन आउँछ होइन। अब हाम्रो सबभन्दा पहिला हामीले के गर्छौँ, स्ट्रेन्थ क्राइटेरिया हेर्छौँ। त्यो फाउन्डेसन हाम्रो त्यो लोडलाई सस्टेन गर्नु सक्नु पर्यो, त्यो सोइलमा इक्वली त्यो लोडलाई डिस्ट्रिब्युट गर्न सक्नु पर्यो, त्यस्तो फाउन्डेसन हामीले डिजाइन गर्नु पर्यो। र अर्को कुरा के हो यसमा हामीले डिस्कस गर्ने भनेको सर्भिसेबिलिटी, भनेपछि त्यो फाउन्डेसनको हामीले सर्भिसेबिलिटी कन्डिसन पनि हामीले सेटिस्फाई अब गर्ने क्राइटेरियाहरू हामीले बुझ्नु पर्यो। अर्को अब यसमा डिफ्रेन्ट तपाईँको 6 टाइप्स अफ तपाईँको रिक्वायरमेन्ट एन्ड क्राइटेरिया फर बिल्डिङ अब आइडियल फाउन्डेसन हाम्रो हुनसक्छ। फर्स्टमा के छ, सेटलमेन्ट। अब सेटलमेन्ट भनेको के हो, सेटलमेन्ट भनेको तपाईँको भर्टिकल मुभमेन्ट अफ द ग्राउन्ड सोइल हो। कुनै पनि अब तपाईँको फाउन्डेसनमा होइन, जुन सोइल त्यसको क्लोज टु द कन्ट्याक्ट अफ द फाउन्डेसन हुन्छ तपाईँको त्यो सोइलको भर्टिकल मुभमेन्ट तपाईँको के हो, तपाईँको सेटलमेन्ट हो। सेटलमेन्ट भनेको डाउनवर्ड तपाईँको भर्टिकल मुभमेन्ट हो खासमा सेटलमेन्ट भनेको। र यो तपाईँको केही हाम्रो बेसिक तपाईँको क्राइटेरिया छ, त्यो भित्र रहेर हाम्रो यो सेटलमेन्ट भनेको हाम्रो रिस्ट्रिक्ट गर्नुपर्छ। धेरै सेटलमेन्ट हुनु राम्रो होइन कुनै पनि अब बिल्डिङको
तपाईको सर्भिसिबिलिटी कन्डिसन हेर्ने हो भने हाम्रो सेटलमेन्ट रिस्ट्रिक्ट गर्नको लागि अब डिफ्रेन्ट हामीले अब कन्डिसनहरू हेर्नु पर्यो र त्यसमा हाम्रो तपाईको सेटलमेन्ट म्याक्सिमम तपाईको कमन बिल्डिङमा तपाईको 1.2 cm टु 5 cm हुनु पर्यो हैन, त्यो भन्दा धेरै हुनु भएन। 5 cm भन्दा धेरै तपाईको भर्टिकल मुभमेन्ट हुनु भएन ग्राउन्ड सोइलको। अर्को कुरा तपाईको हेभी इन्डस्ट्रियल बिल्डिङमा हाम्रो 2.5 cm टु 7.5 cm सम्म हाम्रो यसको मार्जिन छ, त्यो क्रस हुनु भएन। अर्को कुरा तपाईको ब्रिजेसमा त अब लोड धेरै हुन आएको कारणले अब यसमा रेस्ट्रिक्सन भनेको 5 cm छ, त्यो भन्दा धेरै हुनु भएन तपाईको भर्टिकल सेटलमेन्ट। अर्को कुरा भाइब्रेसन। अब भाइब्रेसन भनेपछि के हुन आउँछ भनेपछि हामीले बिल्डिङहरू डिजाइन गर्दा अब त्यसमा डिफ्रेन्ट मेसिन्सहरू पनि हामीले इन्स्टल गरे हुन्छौँ, डिफ्रेन्ट मेसिनहरू अब डिफ्रेन्ट इक्विपमेन्टहरू हामीले इन्स्टल गरेको हुन्छौँ। त्यो मेसिनले अब तपाईको जेनेरेट गर्ने तपाईको साउन्ड भनौँ या भाइब्रेसन भनौँ हैन, त्यो मिनिमम हुनु पर्यो। त्यसले के गर्छ तपाईको फाउन्डेसनलाई तपाईको विक गर्न सक्छ त्यो भाइब्रेसन यदि धेरै छ भने। त्यही भएर हामीले के गर्नु पर्यो, त्यो मेसिन वा इक्विपमेन्ट जुन इन्स्टल गरिरहेछौँ त्यो हाम्रो डिजाइन गरेको फाउन्डेसन भन्दा सकेसम्म टाढा राख्नु पर्यो हैन। त्यो नजिक भयो भने के हुन्छ, हाम्रो त्यो भाइब्रेसनले गर्दा फाउन्डेसनलाई पनि अब तपाईको सस्टेन गर्न गाह्रो हुन्छ र तपाईको ड्यामेज पनि हुन सक्छ फाउन्डेसन। अर्को कुरा ल्याटरल डिस्प्लेसमेन्ट। अब ल्याटरल डिस्प्लेसमेन्ट भनेको त के हो तपाईको, ल्याटरल डिस्प्लेसमेन्ट अब तपाईको ल्याटरल अर्थ प्रेसरले गर्दा यो ल्याटरल डिस्प्लेसमेन्ट हुन्छ। यो कस्तो हुन्छ तपाईको, यसले के गर्छ, इट क्यान कज अब तपाईको शियर एन्ड मोमेन्ट लोड्स भनेपछि त्यो ल्याटरल डिस्प्लेसमेन्ट जुन हाम्रो ल्याटरल अर्थ प्रेसरले आइरहेछ त्यो जहिले पनि हाम्रो 2.5 cm भन्दा कम हुनु पर्यो हैन। हाम्रो डिजाइन अफ फाउन्डेसनको क्राइटेरियामा यो कुरा भनेको छ, त्यो भन्दा बढी हुनु भएन ल्याटरल डिस्प्लेसमेन्ट। अर्को कुरा तपाईको ग्राउन्ड हिप। अब ग्राउन्ड हिप भनेको के हो, इट इज अपोजिट टु सेटलमेन्ट। अब सेटलमेन्ट भनेको तपाईको के हो, अब तपाईको ग्राउन्डको भर्टिकल मुभमेन्ट इन द डाउनवर्ड डिरेक्सन हुन्छ, तर ग्राउन्ड हिप भनेको के हो, इट इज द भर्टिकल मुभमेन्ट इन अपवर्ड डिरेक्सन भनेपछि तपाईको यो केले गर्दा हुन्छ, कज बाई सोइल एक्सपान्सन। अब सोइल एक्सपान्ड भयो भने हाम्रो ग्राउन्ड सोइल एक्सपान्ड भयो भने के हुन्छ, तपाईँको हिभ हुन आउँछ भनेपछि त्यो त के हुन्छ, भर्टिकली तपाईँको माथिसम्म त्यसको भोल्युम एक्सपान्ड हुन्छ र त्यसले के गर्छ, त्यसलाई के भन्छौँ हामीले ग्राउन्ड हिभ भन्छौँ। त्यो केले गर्दा हुन्छ, तपाईँको दुईवटा कन्डिसनले गर्दा हुन्छ। यदि सोइल वेट भयो र वाटर त्यसको भोल्युम अब वाटरले गर्दा त्यसको भोल्युम एक्सपान्ड भयो भने हैन। अर्को कुरा तपाईँको यदि वाटर टेबल जुन हाम्रो ग्राउन्ड वाटर टेबल छ त्यो राइज भयो भने, त्यो वाटर टेबल कुनै कन्डिसनले गर्दा राइज भयो भने के हुन्छ, त्यो सोइल हाम्रो एक्सपान्ड हुन्छ र तपाईँको ग्राउन्ड हिप कन्डिसन हुन आउँछ। अर्को कुरा यसमा के छ, फिफ्थ पोइन्टमा टिल्ट। अब टिल्ट भनेको के हो, टिल्ट भनेको के हो तपाईको, यदि टिल्ट कतिखेर हुन्छ तपाईको, यदि हाम्रो सेटलमेन्ट र हाम्रो ग्राउन्ड हिप यदि नन युनिफर्म तरिकाले अब तपाईको डेभलप भएको छ भने त्यो त्यसमा के हुन्छ, हाम्रो टिल्ट हुन आउँछ। अब भनौँ अब सेटलमेन्ट र हाम्रो ग्राउन्ड हिप युनिफर्म छ, जति सेटलमेन्ट भइरहेछ अब मानौँ त्यत्तिकै हाम्रो हिप भइरहेछ भने, ग्राउन्ड हिप भइरहेछ भने हाम्रो के हुन्छ, होरिजन्टली त्यसले केही अब त्यो बिल्डिङलाई टिल्ट गर्न सक्दैन। त्यो भनेको के हो, तपाईँको सेटलमेन्ट र हिपले गर्दा होरिजन्टल हाम्रो तपाईँको बिल्डिङको एङ्गल के भइरहेछ, चेन्ज भइरहेको छैन। तर त्यो नन युनिफर्म छ भने के हुन्छ, त्यसले के गर्छ, टिल्ट हुन सक्छ बिल्डिङ। त्यो बिल्डिङ टिल्ट हुन सक्छ र केही एङ्गलले त्यो बिल्डिङ हामीले डेभिएट भएको देखिन सक्छ र हाम्रो त्यो म्याक्सिमम तपाईँको 0.12 डिग्री भन्दा बढी हुनु परेन त्यो टिल्ट। हाम्रो मार्जिन यसमा तोक्या छ फाउन्डेसनमा, तपाईँको 0.12 भन्दा धेरै छ भने त्यसले ड्यामेज गर्न सक्छ बिल्डिङलाई। अर्को कुरा ड्युरेबिलिटी। अब ड्युरेबिलिटी भनेको के हो, हामीले जुन बिल्डिङ डिजाइन गरिरहेछौँ, जुन फाउन्डेसन डिजाइन गरिरहेको छौँ त्यो त्यसको डिजाइन लाइफ त्यसले कभर गर्न सक्नु पर्यो। त्यो फाउन्डेसन जुन हामीले डिजाइन गरिरहेछौँ जुन बिल्डिङको लागि, र त्यसले के गर्नु पर्यो, केमिकल अब त्यसमा बिल्डिङहरूमा अब टाइम टु टाइम के हुन्छ, डिफ्रेन्ट तपाईँको इन्भाइरोमेन्टल कन्डिसनले गर्दा होस् वा बिल्डिङको अब मेटेरियलहरूले गर्दा होस्, फिजिकल प्रोपर्टीले गर्दा होस्, तपाईँको डिफ्रेन्ट तपाईँको प्रोसेसहरू भइरहेको हुन्छ, केमिकल प्रोसेसहरू भइरहेको हुन्छ, फिजिकल प्रोसेसहरू भइरहेको हुन्छ, त्यसै गरी बायोलोजिकल प्रोसेसहरू भइरहेको हुन्छ। त्यो सबै प्रोसेस त्यो फाउन्डेसनले तपाईँको सस्टेन गर्न सक्नु पर्यो। त्यसले के गर्छ, हाम्रो ड्युरेबिलिटीलाई
त्यसले के गर्छ बढाउँछ त्यो बिल्डिङलाई यदि त्यो प्रोसेसहरू अब त्यसले सस्टेन गर्न सकिरहेछ भने नभए तपाईको के गर्छ तपाईको फाउन्डेसनले ड्यामेज पनि गर्न सक्छ र त्यसको ड्युरेबिलिटी हामीले जति चाहिरहेछौँ त्यति नहुन पनि सक्छ। यति हामीले के गर्यौँ तपाईको रिक्वायरमेन्ट एन्ड क्राइटेरिया अफ आइडियल फाउन्डेसनमा हामीले ब्रिफली अब तपाईको डिस्कस गर्यौँ। अर्को टपिक अब हामी पढ्छौँ टाइप्स अफ लोड फर डिजाइन अफ फाउन्डेसन। अब हामीले डिजाइन अफ फाउन्डेसन गर्दा तपाईको डिफ्रेन्ट टाइप्स अफ लोड पनि हामीले कन्सिडर गर्नुपर्छ। कुनै पनि स्ट्रक्चर डिजाइन गर्नुभन्दा पहिला पनि हामीले डिफ्रेन्ट लोड क्राइटेरियाहरू कन्सिडर गर्नुपर्छ। त्यसै गरी फाउन्डेसन डिजाइन गर्नुभन्दा पहिला पनि हामीले डिफ्रेन्ट लोड्सहरू तपाईको कन्सिडर गर्न एकदम आवश्यक हुन्छ। र कुनै पनि बिल्डिङ डिजाइन गर्दा हामीले नर्मली अब तपाईको पाउने लोड्सहरू यिनै हुन् है। फर्स्टमा हाम्रो के हो डेड लोड्स। अब डेड लोड्स भनेपछि हामीले के बुझ्नु पर्यो डेड लोड भनेपछि यो पर्मानेन्ट लोड हो। पर्मानेन्ट लोड भनेको के हुन आउँछ हाम्रो स्ट्रक्चरल लोड। अब तपाईको स्ट्रक्चरल लोड भनेपछि तपाईको लोड अब वालले दिने लोड कलम बिमहरूले दिने लोड किनभने तिनीहरू के हो पर्मानेन्ट स्ट्रक्चर हो कुनै पनि अब बिल्डिङको लागि। अब कलममा भएको लोड बिममा भएको लोड तपाईको वालले दिने लोड हैन त्यो कुराहरू हाम्रो के भयो तपाईको स्ट्रक्चर जुन पर्मानेन्ट छ। बेसिकली हामीले बुझ्नुभन्दा डेड लोड भनेको के हो जुन पर्मानेन्ट हाम्रो लोड्सहरू छ जुन बिल्डिङमा हाम्रो पर्मानेन्ट लोड्सहरू छ तपाईको जुन हामीले अब कन्स्ट्रक्ट गरेपछि त्यसमा पर्मानेन्ट बसिरहेको हुन्छ त्यो भनेको के हो हाम्रो डेड लोड हो हैन। त्यसरी हामीले बुझ्नु पर्यो। अर्को कुरा लाइभ लोड। लाइभ लोड भनेपछि हामीले के बुझ्नु पर्यो लाइभ लोड भनेपछि जुन हाम्रो पर्मानेन्ट छैन त्यो स्ट्रक्चरमा हाम्रो पर्मानेन्ट लोड जुन छैन त्यो भनेको हाम्रो के हो लाइभ लोड हो। अब लाइभ लोड भनेपछि हामीले के बुझ्नु पर्यो जुन हाम्रो फर्निसिङ आइटमहरू भयो त्यसपछि हाम्रो अब त्यसमा राखेको गुड्सहरू भयो अब जुन मान्छेहरू बसिरहेछ त्यसको अब पिपुल्स अब जुन हाम्रो लोडहरू भयो हैन। अब त्यसपछि हाम्रो के हो जुन अब हाम्रो जुन मुभेबल लोडहरू छ हैन जुन पर्मानेन्ट छैन त्यो लोडहरू हामीले केमा राख्नु पर्यो लाइभ लोडमा राख्नु पर्यो। अर्को कुरा तपाईको विन्ड लोड। अब विन्ड लोडबाट हामीले के बुझ्नु पर्यो भनेपछि लोड पनि एउटा मेन अब तपाईको बिल्डिङ कोडले दिने अब मेन लोडमा पनि पर्छ विन्ड लोड। विन्ड लोड भनेको के हो तपाईको जुन हाम्रो अब भेलोसिटी अफ एयरले गर्दा जुन विन्डले गर्दा जुन एक्सपोज्ड पार्ट अफ द बिल्डिङ हुन्छ त्यसमा पर्ने तपाईको विन्ड लोड जुन छ त्यो हामीले कन्सिडर गर्न एकदम आवश्यक हुन्छ कुनै पनि बिल्डिङ डिजाइन गर्नुभन्दा पहिला। किनभने तपाईको त्यो एरियाको तपाईको भेलोसिटी अफ एयर वा भेलोसिटी अफ विन्ड तपाईले कन्सिडर गर्नु पर्यो र वर्स्ट कन्डिसन अफ तपाईको जुन भेलोसिटी हुन्छ त्यो भेलोसिटीलाई त्यो बिल्डिङले त्यो लोडलाई पनि हामीले कन्सिडर गर्नु पर्यो डिजाइन गर्नलाई। अर्को तपाईको स्नो लोड। स्नो लोड भनेको यो खासमा तपाईको वार्म प्लेसेसहरुमा यो लोड कन्सिडर हुँदैन। यो लोड कन्सिडर हुने भनेको तपाईको कोल्ड प्लेसेसहरुमा तपाईको अब जुन जहाँ एकदम स्नोफलहरु धेरै हाई हुन्छ स्नोफलहरु हुने ठाउँमा तपाईको के हुन्छ तपाईको रुफ माथि के हुन्छ स्नो आएर बसेको हुन्छ तपाईको क्लाइमेट कोल्ड क्लाइमेट वा स्नोफल हुने बेला त्यो लोड पनि हामीले कन्सिडर गर्नु पर्यो। किनभने त्यो लोड जुन फल भएर जुन स्नो तपाईको रुफमा बसेको हुन्छ त्यसले पनि हाम्रो के गर्छ तपाईको फाउन्डेसनमा तपाईको त्यो लोड आउँछ। अर्को कुरा अर्थ प्रेसर। अब अर्थ प्रेसर खासमा हाम्रो अर्थ प्रेसर भनेको के हो खासमा हाम्रो ल्याटरल अर्थ प्रेसरले गर्दा आउने तपाईको ल्याटरल मुभमेन्ट अफ द सोइलले गर्दा तपाईको जुन प्रेसर आउँछ त्यो भनेको के हो अर्थ प्रेसर हो। त्यो प्रेसरको पनि हामीले लोड कन्सिडर गर्नु पर्यो। त्यो सोइलले दिने ल्याटरल तपाईको जुन प्रेसर दिन्छ ल्याटरल प्रेसर सोइलले दिन्छ त्यो प्रेसर भनेको हाम्रो के हो अर्थ प्रेसर हो। यसको डिटेलमा हामी पछि पढौँला। अर्को कुरा वाटर प्रेसर। अब वाटर प्रेसर भनेको के हो तपाईको कुनै पनि बिल्डिङमा जुन फाउन्डेसन तपाईको हामीले डिजाइन गरिरहेका हुन्छौँ र जुन तपाईको तलको जुन वाटर टेबल हुन्छ त्यो वाटरले दिने जुन प्रेसर हुन्छ त्यो भनेको के हो वाटर प्रेसर हो। त्यो पनि हामीले कन्सिडर गर्छौँ तर हामीले अब त्यो फाउन्डेसनमा डिपेन्ड हुन्छ कस्तोमा हामीले वाटर प्रेसर कन्सिडर गर्ने कस्तोमा नगर्ने। जस्तो हामीले ब्रिज डिजाइन गरिरहेछौँ भने अब ब्रिज डिजाइनमा तपाईको के हुन्छ फाउन्डेसनको मतलब फाउन्डेसनमै तपाईको के हुन्छ तपाईको वाटरको प्रेसर एक्ट गरिरहेको हुन्छ। त्यस्तो कन्डिसनमा हामीले के गर्नु पर्यो वाटरको प्रेसरको लोड हामीले अब तपाईको कन्सिडर गर्नै पर्यो। अर्को जस्तो स्यालो फाउन्डेसनहरुमा हामीले यो प्रेसर कन्सिडर गर्न नगरे पनि हुन्छ तर मेनली हाम्रो डिप फाउन्डेसनहरुमा यो प्रेसर हामीले कन्सिडर गर्नु पर्यो। अर्को कुरा ल हाइड्रोलिक स्ट्रक्चरहरुमा यो प्रेसर एकदम हाम्रो इम्पोर्टेन्ट हुन्छ कन्सिडर गर्न। त्यसैगरी हाम्रो लास्टमा के छ अर्थक्वेक लोड्स।
अर्थक्वेक लोड भनेपछि हामीले यो लोड भनेको भर्टिकली पनि हुन्छ, होरिजेन्टल पनि हुन्छ र तपाईको टर्सनली पनि यो एक्ट गर्छ र तपाईको ल्याटरली पनि यो प्रेसर एक्ट गर्छ। हामीले डिफ्रेन्ट तपाईको अर्थक्वेक कन्डिसन त्यो एरियाको हामीले डिफ्रेन्ट जुन पहिला जुन पास्टमा तपाईको अर्थक्वेक डाटाहरू छ त्यो डाटाहरूबाट हामीले लोड कन्सिडर गरेर हाम्रो बिल्डिङ कोडले पनि दिएको हुन्छ डिफ्रेन्ट एरियाको तपाईको अर्थक्वेक लोड हामीले कन्सिडर गर्नुपर्छ है। र तपाईको एकदम तपाईको एक्सट्रिम कन्डिसनको हाम्रो जुन अर्थक्वेक त्यो एरियामा अब एक्ट हुन सक्छ वा अब हामीले डिफ्रेन्ट अब अर्थक्वेक अब डिफ्रेन्ट अब म्याग्निट्युडको अर्थक्वेक हामीले कन्सिडर गरेर तपाईको त्यो एक्सट्रिम कन्डिसनको हामीले बिल्डिङ त्यो सस्टेन गर्ने बिल्डिङ हामीले डिजाइन गर्न सक्नुपर्छ र यो डिफ्रेन्ट तपाईको अर्थक्वेक लोडहरू तपाईको बिल्डिङ कोडमा पनि दिएको हुन्छ है। यति हाम्रो मेन इम्पोर्टेन्ट लोडहरू छ, अरू डिफ्रेन्ट लोडहरू पनि हुन्छ, तर हामीले मेन फाउन्डेसन डिजाइन गर्दा यो तपाईको 7 वटा लोडहरू एकदम हामीले कन्सिडर गर्न एकदम आवश्यक हुन्छ। ल अब अर्को टपिकमा हामी ध्यान दिउँ। आजको भिडियोको लास्ट टपिक रहेको छ क्राइटेरिया फर सिलेक्सन अफ डेप्थ अफ फाउन्डेसन। अब हामीले तपाईको डिफ्रेन्ट अब फाउन्डेसन इन्जिनियरिङको हामीले डिफ्रेन्ट टपिकहरू कभर गर्यौँ। अब यसमा क्राइटेरिया अफ सिलेक्सन अफ डेप्थ अफ द फाउन्डेसन यो पनि एउटा इम्पोर्टेन्ट टपिक हो। तपाईको डेप्थ अफ द फाउन्डेसन कति डेप्थ अफ द फाउन्डेसन हामीलाई चाहिन्छ हैन, त्यसको लागि क्राइटेरिया के छ त्यो कुराहरू पनि हामीले जान्न एकदम जरुरी हुन्छ फाउन्डेसन इन्जिनियरिङमा। अब यसमा सबभन्दा पहिला हामीले डेप्थ अफ द सोइल। अब डेप्थ अफ द सोइलमा हामीले के बुझ्नु पर्यो भनेपछि हाम्रो जुन फाउन्डेसन छ जहिले पनि हाम्रो एक्जिस्टिङ नेचुरल अर्थ सर्फेस भन्दा हाम्रो के हुनुपर्छ तल त्योभन्दा अलिकति डेप्थमा हुनुपर्छ है, त्योभन्दा तल हुनुपर्छ। अर्को कुरा फ्रोस्ट डेप्थ, जुन तपाईको ग्राउन्ड सोइलमा तपाईको फ्रोस्ट एक्सनहरू हुन्छ जुन हाम्रो अब तपाईको वाटरहरू हैन जुन हाम्रो भोल्युम त्यसमा कन्टेन भएको हुन्छ जुन सोइलमा त्यो के हुन्छ कोल्ड सिजनमा त्यो के फ्रोस्ट एक्सनले गर्दा के हुन्छ त्यो फ्रिज हुन्छ, त्यो वाटर आइसको फर्म हुन्छ र तपाईको भोल्युम त्यसको एक्सपान्ड हुँदै जान्छ। त्योभन्दा हाम्रो के हुन्छ त्योभन्दा हाम्रो अब जुन फ्रोस्ट अकर हुने जुन सर्फेस छ त्यो सर्फेसभन्दा हाम्रो के हुनु पर्यो फाउन्डेसन त्योभन्दा तल हुनु पर्यो। अर्को कुरा जोन अफ द सोइल भोल्युम चेन्ज। अब जोन अफ द सोइल भोल्युम चेन्ज भन्दा जहाँ हाम्रो सोइलमा तपाईको भोल्युम चेन्ज भइरहेछ डिफ्रेन्ट कन्डिसनहरूले गर्दा त्यो एरियामा हामीले के गर्नु पर्यो फाउन्डेसनलाई हैन त्यो एरियाभन्दा टाढा राख्नु पर्यो है। अर्को कुरा एडजस्टेन्ट फुटिङ एन्ड प्रोपर्टी लाइन्स। अब एडजस्टेन्ट फुटिङ एन्ड प्रोपर्टी लाइन्स भन्नाले के हुनु पर्यो अब कुनै पनि हामीले न्यू बिल्डिङ अब तपाईको कन्स्ट्रक्ट गर्नुभन्दा पहिला र न्यू बिल्डिङको फाउन्डेसन कन्स्ट्रक्ट गर्नुभन्दा र त्यहाँ यदि कुनै नियर बाईमा हाम्रो एक्जिस्टिङ बिल्डिङ छ भने त्यो बिल्डिङलाई हामीले त्यो बिल्डिङको फाउन्डेसन ड्यामेज नहुने गरी हामीले के गर्नु पर्यो नयाँ फाउन्डेसनको फुटिङ हामीले डिजाइन गर्नु पर्यो। किनभने अब हामीले डिफ्रेन्ट अब कन्स्ट्रक्सन फेजेसहरुमा हामीले के देख्छौं भनेपछि हामीले फुटिङहरु डिजाइन गर्दा फाउन्डेसनको तपाईको यदि तपाईको अब एडजस्टेन्ट साइडमा तपाईको एक्जिस्टिङ बिल्डिङको फाउन्डेसन छ भने हैन हामीले त्यो भन्दा अब डेप्थ हामीले तल राख्यौं भने त्यसको फाउन्डेसनको फुटिङको डेप्थ भन्दा हामीले न्यू बिल्डिङको फाउन्डेसनको डेप्थ हामीले तल राख्यौं भने के हुन्छ त्यो बिल्डिङको फाउन्डेसनमा ड्यामेज हुन आउन सक्छ। त्यसले गर्दा त्यही भएर हामीले त्यो एडजस्टेन्ट फुटिङ पनि हामीले एनालाइसिस गरेर हैन त्यसलाई ड्यामेज नहुने गरी हामीले नयाँ फुटिङ डिजाइन गर्नुपर्छ। अर्को कुरा के छ स्लोपिङ ग्राउन्डमा अब हिल्ली रिजनहरुमा हामीले फुटिङ डिजाइन गर्नु पर्दा फाउन्डेसनको डेप्थ डिजाइन गर्नु पर्दा हामीले स्लोपिङ ग्राउन्ड भन्दा हामीले टाढा राख्नु पर्यो फाउन्डेसन है र त्यो स्लोपिङ ग्राउन्ड हाम्रो के हुन्छ हाम्रो बिल्डिङको एडजस्ट हरिजन्टल सर्फेस भन्दा के हुन्छ त्यो बिल्डिङको स्लोपिङ ग्राउन्डको हामीले 30 डिग्रीको एडजस्टेन्ट साइडमा हामीले फुटिङ डिजाइन गर्नु पर्यो है र त्यो स्लोपिङ ग्राउन्ड भन्दा हाम्रो के हुन्छ फाउन्डेसनको फुटिङ हामीले के गर्नु पर्यो सकेसम्म टाढा राख्नु पर्यो। अर्को कुरा वाटर टेबल अब हाम्रो बिल्डिङ जुन डिजाइन गरिरहेछौं हामीले त्यो बिल्डिङको अब जुन हाम्रो ग्राउन्ड सोइलको वाटर टेबल जुन छ त्यो वाटर टेबल भन्दा हामीले के गर्नु पर्यो तपाईको फाउन्डेसनको फुटिङको डेप्थ त्यो भन्दा माथि राख्नु पर्यो सकेसम्म। किनभने वाटर टेबलले के गर्छ हाम्रो वाटरको प्रेसरहरूले गर्दा पनि फुटिङ ड्यामेज हुन सक्छ। त्यसले गर्दा सकेसम्म हामीले वाटर टेबल भन्दा माथि नै फुटिङ डिजाइन गर्नु पर्यो। अर्को कुरा स्कर डेप्थ अब स्कर डेप्थ भन्नाले के बुझ्नु पर्यो भनेपछि हामीले अब जुनमा तपाईको स्करिङहरु हुन्छ जुन हाम्रो स्करिङहरु जुन फाउन्डेसनमा हुन्छ त्यो कुराहरु पनि हामीले एनालाइसिस गरेर हामीले डेप्थ डिजाइन गर्नु पर्यो। अर्को कुरा
अन्डरग्राउन्ड, अब अन्डरग्राउन्ड डिफेक्ट्स तपाईँको डिफ्रेन्ट कन्डिसनले गर्दा हुन्छ। अन्डरग्राउन्ड डिफेक्ट्स भनेको अब कुनै मानौँ न म्यानमेड, अब तपाईँको अब माइन्सहरू छ, केभहरू छ अन्डरग्राउन्डमा होइन, र कुनै अदर स्ट्रक्चर्सहरू जुन अन्डरग्राउन्डमा छ, र त्यसले गर्दा हाम्रो यदि नयाँ डिजाइन जुन हामीले फुटिङहरू गरिरहेछौँ त्यसको स्टडी गरेर मात्र हामीले त्यसको डेप्थ एनालाइसिस गर्नु पर्यो, किनभने त्यसले गर्दा के हुन्छ हाम्रो फुटिङमा हाम्रो डिफेक्ट हुनसक्छ, अन्डरग्राउन्ड डिफेक्टहरू हुनसक्छ। त्यसपछि रुट होल्स, अब रुट होल्स भन्नाले तपाईँको डिफ्रेन्ट अर्ग्यानिक, अब तपाईँको अर्ग्यानिक अब प्रोसेसहरूले गर्दा होइन, डिफ्रेन्ट ब्याक्टेरियाहरूले गर्दा होइन, डिफ्रेन्ट तपाईँको डिफ्रेन्ट कन्डिसनले गर्दा के हुन्छ तपाईँको रुट होल्सहरू फर्म हुन्छ। जुन तपाईँको ग्राउन्ड सर्फेसमा हुन्छ त्यहाँ के हुन्छ रुट होल्सहरू फर्म भएको हुन्छ, र त्यसले गर्दा के हुन्छ हाम्रो फाउन्डेसनको डेप्थमा त्यसले इफेक्ट गर्छ। त्यसले गर्दा हामीले के गर्नु पर्यो, फाउन्डेसनको डेप्थ हामीले सकेसम्म यो रुट होल्सहरू भएको ठाउँभन्दा हामीले टाढा राख्नु पर्यो, वा त्योभन्दा हामीले एक्स्ट्रा डेप्थमा त्यो फाउन्डेसनको फुटिङ हामीले डिजाइन गर्नु पर्यो। अर्को कुरा लास्टमा हाम्रो मिनिमम डेप्थ। अब हाम्रो आइएस कोडले हाम्रो अब कुनै पनि फाउन्डेसनको मिनिमम डेप्थको लागि पनि हामीलाई अब फर्मुलाहरू दिएको छ त्यो क्याल्कुलेट गर्नलाई। अब त्यसमा के भनेको छ भने एज पर द आइएस 1904 1978ले के भनेको छ भनेपछि तपाईँको अल फाउन्डेसन, कुनै पनि फाउन्डेसन तपाईँको एक्जिस्टिङ नेचुरल अर्थ सर्फेस भन्दा हाम्रो के गर्नु पर्यो 50 cm तल हुनु पर्यो। कुनै पनि फाउन्डेसन तपाईँको एक्जिस्टिङ नेचुरल अर्थ सर्फेस, फेरि फिलिङ भएको सोइल होइन, एक्जिस्टिङ तपाईँको नेचुरल अर्थ सर्फेस भन्दा तपाईँको के हुनु पर्यो 50 cm बिलो हुनु पर्यो। अर्को कुरा अब र्याङ्काइन्सले पनि हामीलाई एउटा डेप्थ अफ द फाउन्डेसन निकाल्नको लागि फर्मुला एउटा दिएको छ। त्यो डेप्थको फर्मुला के हो भनेपछि हामीले मिनिमम डेप्थ अफ द फाउन्डेसन निकाल्नलाई के फर्मुला छ भनेपछि क्यू बाई गामा 1 माइनस साइन थीटा बाई 1 प्लस साइन थीटाको होल स्क्वायर। अब त्यसमा क्यू भनेको के हो इन्टेन्सिटी अफ लोडिङ एट बेस अफ द फुटिङ, जुन बेस अफ द फुटिङमा जुन लोड हाम्रो आइरहेछ इन्टेन्सिटी अफ लोड त्यो भनेको के हो क्यू हो। गामा भनेको युनिट वेट अफ द सोइल भयो, जुन सोइलको हाम्रो युनिट वेट छ त्यो भयो। त्यसपछि 5 भनेको के छ हाम्रो एङ्गल अफ रिपोज अफ द सोइल। अब यो एङ्गल अफ रिपोज जुन सोइलको छ हाम्रो एङ्गल अफ रिपोज त्यो भनेको हाम्रो के भयो 5 भयो। अब यो फर्मुलामा हामीले त्यो भ्यालुहरू सब्स्टिट्युट गरेपछि हाम्रो मिनिमम डेप्थ निस्किन्छ। त्यो मिनिमम डेप्थ हामीले प्रोभाइड गर्नै पर्छ, त्योभन्दा एक्स्ट्रा प्रोभाइड गरे नि केही फरक पर्दैन, तर मिनिमम त्यो डेप्थ हामीले प्रोभाइड गर्नु पर्यो। र यसै गरी हामीले आजको भिडियोमा डिफ्रेन्ट फाउन्डेसन इन्जिनियरिङको डिफ्रेन्ट टपिकहरू पनि आज हामीले कभर गऱ्यौँ, र अर्को भिडियोमा अब हामीले डिटेलमा र्याङ्काइन्स अर्थ प्रेसर थ्योरी र कलम्स अर्थ प्रेसर थ्योरी हामीले डिटेलमा पढौँला है। ल आजको लागि यत्तिकै राखौँ, धन्यवाद, नमस्कार।